नमस्कार भाइ बहिनीहरू, तपाईहरु सबैजना आरामै हुनुहुन्छ? हो, म पनि आरामै छु। आज हामीले पढिरहेको विषय नेपाली विषय कक्षा 6 तपाईहरु पढिरहनु भएको कक्षा अनि पढिरहनु भएको विषय नेपाली विषयको पहिलो पाठ कविता मातृभूमिको आवाज कवि देवी नेपालले लेख्नु भएको यो कविता हामीले सस्वर वाचन गरेर अनि यसमा पाठमा रहेका विभिन्न अभ्यासहरू सिक्दै आइरहेका छौं। यसै सन्दर्भमा आजको यो बसाइमा हामी संक्षिप्त प्रश्नोत्तर अभ्यास सिक्ने छौं। यसैगरी भाव विस्तार गर्न पनि सिक्ने छौं। यसका साथसाथै अन्य विभिन्न अभ्यासहरू पनि हामी क्रमशः गर्दै जानेछौं। यसका लागि तपाईहरु तयारी हुनुहुन्छ? स्याबास, तयारी हुनुहुन्छ। उसो भए कापी, किताब र कलम पनि साथैमा राख्नु होला है र आवश्यक कुराहरू कापीमा लेख्दै जानु होला। भाइ बहिनीहरू, हामी अब आजको पाठ सुरु गरौँ है त? हुन्छ? हुन्छ। हामीले कविता पढिसक्यौं, सस्वर वाचन पनि गरिसक्यौं। अब त्यो कवितालाई हामीले फेरि आवश्यक परेको बेला बोल्न, वाचन गर्न र कवितामा छुटेका शब्दहरू पूरा गर्न जान्नु पर्दछ। हामीलाई कविता याद भयो भने मात्र हामी कवितामा छुटेका शब्दहरू पूरा गर्न सक्छौं। तपाईहरुलाई कविता याद छ कि छैन? त्यसको परीक्षणका लागि सुरुमै म तपाईहरुलाई एउटा कविता देखाउँछु है। शब्द छुटेको श्लोक स्क्रिनमा राम्ररी हेर्नुहोस् है। हिमाल अति माथ, पहाड र मधेस, म मान्छेसरी ठान, यी मेरा सब हुन्। यहाँ खाली ठाउँमा शब्दहरू हामीले मिल्दो शब्द, कवितामा भएको शब्द हामीले भर्नुपर्छ, राख्नुपर्छ। के शब्दहरू थिए होला नि त? तपाईहरुलाई पक्कै पनि थाहा छ। अनुमान गर्नुस् त। तपाईहरुले पक्कै पनि यहाँ कुन शब्द हुन्छ त्यो बुझिसक्नु भएको छ। तपाईहरुले अनुमान गरेको शब्द मिल्यो कि मिलेन, भयो कि भएन, हेर्नुस् है त। हिमाल बीचमा के हुने रहेछ? हिमाल पछि मेरो, हिमाल मेरो अति उच्च माथ, उच्च हुने रहेछ। हिमाल मेरो अति उच्च माथ, पहाड, पहाड पछि के भन्नुपर्ने रहेछ? हेर्नुस् त, छाती, पहाड छाती र मधेस, मधेसलाई नेपाल, मातृभूमि नेपालको के भनिएको थियो? काख, पहाड छाती र मधेस काख। म मान्छेसरी, बीचमा के हुन्छ? म पछि के आउँछ? म एक मान्छे सरी के ठान? पूर्ण ठान हो। म एक मान्छे सरी पूर्ण ठान, अनि यी मेरा सब हुन्। यी के हुन्? यी अंग मेरा सब हुन् समान। यसरी श्लोकमा छुटेका शब्दहरू हामीले पूरा गर्यौं। यसैगरी हामी अरू श्लोक राखेर अरू श्लोकको आधारमा पनि हामी शब्द भरेर श्लोकलाई पुनर्लेखन गर्न सक्छौं। अब यसपछि म तपाईहरुलाई श्रुति लेखन अभ्यासतर्फ लैजान्छु। श्रुति लेखन भनेको तपाईहरुलाई थाहा छ नि, पहिले पनि गर्नुभएको छ। शिक्षकले भन्नुहुन्छ, कुनै कविता सुनाउनुहुन्छ या कुनै अनुच्छेद सुनाउनुहुन्छ, त्यो अनुच्छेद सुनेर, त्यो कविता सुनेर, शिक्षकले सुनाएको कुरा सुनेर तपाईहरुले लेख्ने कामलाई श्रुति लेखन भनेर भनिन्छ। अब
तपाईहरू एउटा सानो अनुच्छेद म तपाईहरुलाई सुनाउँछु। त्यो अनुच्छेदलाई शुद्धसँग सुनेका कुरालाई शुद्धसँग लेख्नुहोस् है त। त्यसो गर्दा त्यो श्रुति लेखन हुन्छ। ध्यान दिएर सुन्नुहोस् है, अनि श्रुति लेखन गर्नुहोस्, सुनेर लेख्नुहोस्। नेपाल हाम्रो देश हो। लेख्न तयार हुनुभयो नि? सुन्नुहोस् है त अब। नेपाल हाम्रो देश हो। यो स्वतन्त्र र अखण्ड देश हो। हाम्रो देशमा विविध भाषा, संस्कृति, धर्म र वेशभूषा भएका मानिसहरूको बसोबास छ। हाम्रो देश अनेकतामा एकता भएको सुन्दर देश हो। हामी सबै मिलेर हाम्रो देशको विकास गर्नुपर्छ। हामी सबै मिलेर हाम्रो देशको विकास गर्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरुले सुन्नुभयो एउटा सानो अनुच्छेद र लेख्नु पनि भयो। तपाईहरुले श्रुति लेखन गरेको असाध्यै मिलेको हुनुपर्छ। मिल्यो कि मिलेन भनेर परीक्षण पनि गर्नुपर्छ। तपाईहरु जस्तै एकजना विद्यार्थीले यो अनुच्छेदलाई श्रुति लेखन गर्नुभएको छ। उहाँले कस्तो श्रुति लेखन गर्नुभयो, उहाँले श्रुति लेखन गरेको कस्तो थियो, तपाईहरुलाई म देखाउँछु। हेर्नुहुन्छ? हेर्नुहोस् है त, उहाँले श्रुति लेखन गरेको कस्तो रहेछ, कस्तो भएछ। उहाँले नेपाल हाम्रो देश हो, यो स्वतन्त्र र अखण्ड देश हो भनेर लेख्नु भएको छ। उहाँले लेख्नु भएको यो श्रुति लेखन कहीं बिग्रेको छ कि छैन? ध्यान दिनु होला है। सबै मिलेको छ या कुनै शब्दहरू बिग्रेका छन्? यहाँ ध्यान दिनु होला है। हाम्रो देशमा विविध भाषा, संस्कृति, धर्म र वेशभूषा भएका मानिसहरूको बसोबास छ। हाम्रो देश अनेकतामा एकता भएको सुन्दर देश हो। हामी सबै मिलेर हाम्रो देशको विकास गर्नुपर्छ। तपाईहरु जस्तै विद्यार्थीले लेख्नुभएको यो श्रुति लेखनमा केही शब्दहरूमा त्रुटि भएका छन्, गल्ती भएका छन्। कहाँ गल्ती भएका छन् याद गर्नुभयो? हेर्नुहोस् है त, कहाँ गल्ती भएको रहेछ। उहाँले यो दोस्रो वाक्यमा अखण्ड लेख्दाखेरि गल्ती गर्नुभएको छ। यहाँ आदि न लेख्नु भएको छ, तर लेख्नु पर्थ्यो के त? अण, अखण्ड, ण हुनु पर्थ्यो। उहाँले न लेख्नु भएको छ। यस्तै गरी तेस्रो वाक्यमा वेशभूषा लेख्दाखेरि पनि वर्ण विन्यास बिग्रिएको छ, शब्दमा गल्ती भएको छ। वेशभूषा लेख्नु भएको छ उहाँले, यी वेशभूषा लेख्नु भएको छ। भू ह्रस्व भएको छ, हुनु पर्थ्यो दीर्घ। त्यसकारणले वेशभूषा लेख्दा दीर्घ लेख्नुपर्छ। अनि अन्तिम वाक्यमा क्रियापदमा पनि गल्ती भएको छ। क्रियापदमा गर्नुपर्छ भनेर त लेख्नु भएको छ, तर गर्नु अनि पर्छ यहाँ चाहिँ छुट्याइदिनु भएको छ यी दुईटा शब्दलाई। यसलाई के गर्नु पर्थ्यो? जोड्नु पर्थ्यो। यसरी जोडेर लेख्नेलाई हामी के भन्छौँ? पदयोग भन्छौँ। पदयोग गर्नु पर्थ्यो, पदवियोग भएको छ। जोडेर लेख्नु पर्थ्यो, छुट्याएर लेख्नु भएको छ। भाइ बहिनीहरू, तपाईहरु यस्तो गल्ती नहोस् भन्ने कुरामा सचेत भएर श्रुति लेखन गर्नुपर्छ है तपाईहरुले। अब श्रुति लेखनको
अभ्यास अहिलेलाई यति नै। अब हामी अर्को अभ्यास गर्छौँ। अर्को अभ्यास के होला? तपाईहरुलाई मैले सुरुमै भनिसकेको थिएँ, आज हामी प्रश्नोत्तर गर्छौँ, संक्षिप्त प्रश्नोत्तरका बारेमा चर्चा गर्छौँ। साना साना छोटो, अति छोटो उत्तर आउने बोध प्रश्नहरू हामीले सिकिसकेका छौँ। अब केही लामा, धेरै लामो होइन, केही लामो उत्तर आउने, त्यसलाई हामी संक्षिप्त उत्तर आउने प्रश्न भन्छौँ। त्यस्ता प्रश्नहरूको बारेमा हामी आज छलफल गर्छौँ। संक्षिप्त प्रश्नहरूको उत्तर लेख्दाखेरि प्रश्नले सोधेको कुरालाई असाध्यै ध्यान दिनुपर्छ, अनि मात्र सही उत्तर दिन सकिन्छ। प्रश्नले सोधेको एकातिर हुन्छ, हामीले लेखेको उत्तर अर्कातिर जान सक्छ। त्यसकारणले सबैभन्दा पहिले प्रश्नलाई असाध्यै ध्यान दिनुपर्छ। हेर्नुहोस् है त, यहाँ प्रश्नहरू कस्ता छन्। अभ्यास 6 मा, लेखन अभ्यासको 6 नम्बर प्रश्नमा संक्षिप्त उत्तर लेख्नुहोस् भनेर सोधिएको छ। पहिलो प्रश्न त्यहाँ के छ? तपाईहरुले किताबमा हेर्न सक्नुहुन्छ, स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। कवितामा कसलाई आमा स्वीकारिएको छ, किन? अनि अर्को प्रश्न छ, कवितामा नेपाललाई कसरी पूर्ण मानिसरी ठानिएको छ? र अर्को प्रश्न छ, कविताका आधारमा नेपालीहरूको संस्कृति र वेशभूषाका बारेमा लेख्नुहोस्। सबैभन्दा पहिले हामी क नम्बरको प्रश्नमा ध्यान केन्द्रित गरौँ है। कवितामा कसलाई आमा स्वीकारिएको छ? यहाँ दुईटा कुरा सोधिएको छ। आमा भनेर हामीले कसलाई भनेका छौँ र किन भनेका छौँ, दुईटा कुरा चाहिँ हामीले यो प्रश्नको उत्तर लेख्दा ध्यान दिनुपर्छ। तपाईहरुले सुरुमै पढ्नु भएको छ, आमा पुकारछन् सबले मलाई भनेर मातृभूमि नेपालले कवितामा भन्नुभएको थियो। अब सबैले आमा किन स्वीकारेको हो? कसलाई स्वीकारेको हो? मातृभूमिलाई आमा भनेर स्वीकारिएको हो। किन स्वीकारिएको हो त? कविताका आधारमा हामीले यसको उत्तर लेख्नुपर्छ। यसको उत्तर लेख्दा आमा को हो, आमाले हामीलाई के गर्नुहुन्छ, के गर्नुभएको भएर हामीले आमा भनिएको हो, अनि त्यस्तै काम आमाले गरे जस्तै काम मातृभूमिले गर्नुभएको छ कि छैन, यी कुराहरूलाई ध्यान दिएर हामीले के गर्नुपर्छ? यो प्रश्नको उत्तर लेख्नुपर्छ। हेर्नुहोस् है त, तपाईहरुलाई मैले नमुनाका रूपमा यसको उत्तर प्रस्तुत गर्दछु, देखाउँछु। ध्यान दिएर हेर्नुहोस् है त, म तपाईहरुलाई पढेर पनि सुनाउँछु। आमाले हामीलाई जन्म दिनुहुन्छ, अनेक ज्ञान, कला, संस्कार र सभ्यता पनि सिकाउनुहुन्छ, माया गरेर संरक्षण गर्नुहुन्छ। हामीले आमाबाट जीवन पाएका हुन्छौँ। मातृभूमिले पनि हामीलाई आमाले जस्तै जीवन दिएको हुन्छ। बाँच्नलाई चाहिने हावा, पानी र अन्न हामीलाई मातृभूमिले दिएको हो। त्यसैले हामी मातृभूमिलाई मनदेखि नै आमा भनेर सम्मान गर्दछौँ। यसरी सन्तानका लागि आमा र मातृभूमि बराबर भएकाले कवितामा मातृभूमिलाई आमा भनेर स्वीकारिएको छ। यसरी आमाले जस्तै हामीलाई जीवन दिने भएको हुनाले मातृभूमिलाई आमा स्वीकारिएको रहेछ, आमा भनिएको रहेछ। यसरी यो प्रश्न अनुसारको उत्तर, प्रश्नले के सोधेको छ त्यो ध्यान दिने र त्यस अनुसारको उत्तर लेख्ने गर्नुपर्छ। अब अर्को क्वेसन, कवितामा नेपाललाई पूर्ण मानिसरी ठान्नुको कारण के हो? एउटा पूर्ण मानिस हुनको लागि शिरदेखि पाउसम्म विभिन्न अङ्गहरू हुनुपर्छ। हात, पाउ, नाक, कान, घाँटी, यी सबै, छाती, कम्मर, यी हाम्रा के हुन्? अङ्ग हुन्, मानिसमा हुने अङ्गहरू हुन्। अब मानिसमा भएको अङ्ग जस्तै नेपालका पनि त्यस्ता के अङ्गहरू छन् र कविताले नेपाललाई चाहिँ पूर्ण मानिस जस्तो ठानेको हो? त्यो कुरा यो प्रश्नले सोधेको हो। अब यति कुरा बुझिसकेपछि, प्रश्नले सोधेको समस्या तपाईहरुले थाहा पाउनु भइसकेपछि तपाईहरुलाई उत्तर लेख्न गाह्रो हुँदैन, तपाईहरु उत्तर लेख्न सक्नुहुन्छ।
यसको उत्तर कसरी लेख्नु पर्ला तपाईहरुलाई म देखाउँछु र पढेर पनि सुनाउँछु। हेर्नुस् है त। शिर, हात, छाती, कम्मर, खुट्टा आदि मानिसका अङ्गहरू हुन्। कवितामा मानिसका यी अङ्गहरू मातृभूमि नेपालमा पनि रहेको बताइएको छ। कविताले बताए अनुसार सगरमाथा मातृभूमिको शिर, पहाडहरू छाती र तराई क्षेत्र काख हो। यसरी मानिस जस्तै मातृभूमि नेपालका पनि अङ्गहरू भएकाले यसलाई पूर्ण मानिसरी ठानिएको हो। मानिसका जस्तो अङ्ग छन् मातृभूमि नेपालका पनि त्यस्तै अङ्गहरू भएपछि त मातृभूमि पनि पूर्ण मानिसरी भइहाल्यो नि, भएन र? बुझ्नुभयो नि? अब यस्तै प्रश्न तपाईहरुलाई सोध्यो भने लेख्न सक्नुहुन्छ नि? शाबास। अब अन्तिम प्रश्नको बारेमा पनि चर्चा गरिहालौँ है त। कविताका आधारमा नेपालीहरूको संस्कृति र वेशभूषाका बारेमा लेख्नुहोस्। कविताले नेपाली संस्कृतिको, नेपाली वेशभूषाको, पोशाक पहिरनका बारेमा हामी कस्तो लुगा लगाउँछौँ, नेपालीहरू कस्ता कस्ता लुगाहरू छन्, कस्ता कस्ता संस्कृतिहरू छन्, कविताले थोरै थोरै सङ्केत गरेको छ। कविताले संस्कृति र वेशभूषाका बारेमा के कुरा बताएको छ त्यो कुरा चाहिँ यो प्रश्नले सोधेको हो। अब हेर्नुहोस् है त, यसलाई कसरी लेख्नुपर्छ ध्यान दिएर सुन्नुहोस् है। हामी नेपाली संस्कृतिमा धनी छौँ। हाम्रो संस्कृति र वेशभूषा हाम्रो पहिचान हो। यहाँको विभिन्न भूभागमा बस्ने सबै जात जातिको आफ्ना वेशभूषा र परम्पराहरू रहेका छन्। पूर्वमा धान नाच नाचिन्छ भने पश्चिममा देउडा नाचिन्छ। देउसी भैलो खेल्ने र रोदीमा रमाइलो गर्ने संस्कृति पहाडी क्षेत्रमा धेरै प्रसिद्ध छ। यस्तै हावापानीको भिन्नता र जातीय परम्पराका कारण नेपालीहरू दौरा सुरुवाल, धोती कुर्ता र बक्खु लगाउने गर्छन्। कविताले नेपालको यो सांस्कृतिक विविधता र वेशभूषाको सुन्दर वर्णन गरेको छ। संक्षिप्त उत्तर भएको हुनाले धेरै लामो पनि लेख्नु हुँदैन। यसरी हामी कुनै पनि प्रश्नको समस्या के हो त्यो कुरा बुझेर त्यसलाई संक्षेपमा उत्तर लेख्न सक्छौं। अब तपाईहरु पनि अन्य प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। त भाइ बहिनीहरू, अब यसपछि हामी कुन अभ्यास गर्छौं? यसपछि हामी भाव विस्तार गर्न सिक्छौं। भाव विस्तार भन्नाले कुनै पनि दिइएको वाक्य वा कविताका हरफहरू पनि हुन सक्छन्। तिनीहरूले भन्न खोजेको कुरा के हो? विभिन्न उदाहरण दिएर, विभिन्न प्रसङ्गहरू ल्याएर त्यो कुरालाई पुष्टि गर्ने कामलाई हामी भाव विस्तार भन्छौं। भन्न खोजेको कुरालाई स्पष्ट पार्नका लागि हामी विभिन्न सन्दर्भहरू ल्याउन सक्छौं, विभिन्न उदाहरणहरू दिन सक्छौं, दृष्टान्तहरू दिन सक्छौं। यसरी मिलाएर हामी लेख्छौं। यसलाई हामी भाव विस्तार भन्छौं। तपाईहरुले पनि भाव विस्तार गर्दै आउनु भएको छ। अब अभ्यास 7 मा भाव विस्तार गर्नुहोस् भनेर सोधिएको छ र कविताको एउटा सुन्दर पंक्ति यहाँ दिएको छ। हेर्नुस् त, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। कति मिठो भाव छ। यही भावको हामीले विस्तार गर्नुपर्नेछ। हामी सबै भाइ हौं, सबै भाइ भाइ हौं। हामी सबैकी आमा नेपाल हुन्। त्यसकारणले यहाँ नेपाल आमाले सबैले मलाई आमा भन्छन् अनि सबै सन्तानहरू भाइ भाइ हुन् भन्ने भाव भएको यो पंक्ति रहेको छ। अब यसलाई हामीले भाव विस्तार गर्नु पर्यो। भाव विस्तार गर्नका लागि यो कविता कहाँको हो, कसले लेखेको हो, यो कवितामा के कुरा भनिएको छ भन्ने कुरालाई पनि संकेत गर्दै यसलाई विस्तार गर्नुपर्छ। भाइ बहिनीहरू, यसलाई कसरी भाव विस्तार गरेर लेख्ने तपाईहरुलाई म यहाँ देखाउँछु। ध्यान दिएर हेर्नुहोस् है त, म पढेर पनि सुनाउँछु। यो भाव विस्तारको नमुना हो। यसैगरी तपाईहरुले अरू हरफहरूको, अरू पंक्तिहरूको कुनै विशिष्ट भनाइहरूको व्याख्या गर्न सक्नुहुन्छ, विस्तार गर्न सक्नुहुन्छ। 2 अनुच्छेदमा भाव विस्तार गरिएको छ। यहाँ
तपाईहरुले पनि यसै गरी भाव विस्तार गर्नुहोला है। ल सुन्नुस् है त, म सुनाउँछु। दिएको कविताको अंश मातृभूमिको आवाज कविताबाट साभार गरिएको हो। यस कविताका कवि देवी नेपाल हुन्। यो कविताले नेपालको भौगोलिक तथा सांस्कृतिक सुन्दरताको चर्चा गरेको छ। देशप्रेममा आधारित कविताको उक्त अंशले नेपाललाई आमाको रूपमा प्रस्तुत गरेको छ। यसरी हामीले कविताको सन्दर्भ दियौं यो पहिलो अनुच्छेदमा। अब दोस्रो अनुच्छेदमा खास कवितांशको भाव के हो त्यसको हामीले विस्तार गर्नुपर्छ, त्यसलाई स्पष्ट पार्नुपर्छ। सुन्नुस् है त, हामी मातृभूमिलाई सम्मान गरी आमा भनेर सम्बोधन गर्छौं। जसरी आमाले जन्मपछि पनि पालन पोषण गरेर सन्तानलाई स्वस्थ र समर्थ बनाउनुहुन्छ, त्यसरी नै मातृभूमिले पनि हामीलाई न्यानो काख प्रदान गरेको हुन्छ। हामीले फेरेको सास, खाएको अन्नपानी र बसेको धरती मातृभूमिले नै हामीलाई दिएकी हुन्। स्वतन्त्र नेपाली भन्ने हाम्रो पहिचान मातृभूमिकै देन हो। हामीलाई समान रूपमा जीवन र पहिचान मातृभूमिले दिएकी छिन्। त्यसैले हामी मातृभूमि नेपालका सन्तान हौं अनि हामी सबै जनता भाइ भाइ हौं। मातृभूमिलाई हामी आमा भनेर पुकारछौं अनि यिनको रक्षाका लागि सदा तैनात हुन्छौं। यो हाम्रो देशप्रेमको विशाल भावना हो। यही भाव माथिको कवितांशमा प्रस्तुत भएको छ। यसरी कवितामा भएको मुख्य भाव के हो त्यो अन्तिममा हामीले निष्कर्षका रूपमा पनि लेख्नुपर्छ। यसरी हामी कुनै पनि पंक्तिहरूको, कुनै पनि भनाइहरूको या कविताका अंशहरूको भाव विस्तार गर्न सक्छौं। अब यसपछि तपाईहरुलाई म अलिक फरक खालको अभ्यास तर्फ लैजान्छु। हामी विभिन्न अवस्थामा हुन्छौं। कहिले हामीलाई कामको चटारो हुन्छ, भ्याइ हुन्छ, जरुरी काम परेको हुन्छ। त्यस्तो बेलामा काममाथि अर्को काम आइलाग्छ। हामी जुन कामका लागि हतारमा छौं त्यो भन्दा जरुरी काम आइलाग्छ। हामी आफ्नै काममा व्यस्त भइरहेका हुन्छौं। त्यो बेलामा आफन्तको, छरछिमेकको, साथीभाइको, इष्टमित्रको या कुनै अपरिचित मान्छेको काम आइलाग्छ। उनीहरूको समस्या सम्बोधन गर्नुपर्ने हुन्छ हामीहरूले। उनीहरूलाई सहयोग गर्नुपर्ने हुन सक्छ हामीहरूले। आफ्नो काम पनि जरुरी छ। हामीसँग सहयोग माग्ने मान्छेको काम झन् जरुरी छ। त्यस्तो अवस्थामा हामीले के काम गर्नुपर्छ होला? यही विषयमा तपाईहरुलाई म एउटा प्रश्न सोध्दैछु। प्रश्न ध्यान दिएर सुन्नुहोस् है। तपाई अत्यन्त हतारमा वा विशेष काममा हुनुहुन्छ। त्यही समयमा तपाईलाई कसैले सहयोग माग्यो भने यस्तो अवस्थामा तपाई के गर्नुहुन्छ बताउनुहोस्। प्रश्न बुझ्नुहोस् है। तपाई आफ्नै काममा हुनुहुन्छ र हतारमा हुनुहुन्छ। त्यही बेला तपाईसँग कसैले सहयोग माग्यो। ऊ आफूभन्दा पनि बढी समस्यामा रहेछ। अब यस्तो बेलामा सहयोग माग्नेलाई सहयोग गर्ने कि आफ्नो काम जरुरी छ भनेर आफ्नै काम गर्नतिर लाग्ने? तपाई के गर्नुहुन्छ भनेर प्रश्नले सोधेको छ। भाइ बहिनीहरू भन्नुहोस् त, तपाई यस्तो अवस्थामा आफ्नो काम गर्नुहुन्छ कि अरूलाई सहयोग गर्नुहुन्छ? आफ्नो काम पछि गरौँला, आफ्नो काम त हामीले गरेकै छौं। सहयोग माग्नेलाई सहयोग गर्नुपर्छ भनेर आफ्नो काम गर्नुहुन्छ। तपाईहरुलाई म यो सेतो पाटीमा यसको उत्तर टाँस गर्दछु र पढेर सुनाउँछु। ध्यान दिनुस् है त। कुनै पनि अवस्थामा दुईटा काम एकैचोटि आइलाग्दा जे उपयुक्त हुन्छ त्यो उपयुक्त काम गर्नुपर्छ।
त्यो कुरालाई हामीले बिर्सनुहुन्न। अब यो प्रश्नको उत्तर मैले नमुनाका रूपमा यसरी लेखेको छु, तपाईहरुलाई पढेर सुनाउँछु। ध्यान दिनुस् है त। मानिसलाई जरुरी काम पर्दा प्राय हतार हुने गर्दछ। हतारका बेला कहिलेकाहीँ काममाथि काम थपिन्छ। आफ्नो काम छाडेर भए पनि अरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। यस्तो अवस्थामा अरूको काम बढी जरुरी देखिए म अरूलाई नै सहयोग गर्दछु, किनकि हामी विवेकशील सामाजिक प्राणी हौं। मानवता र सहयोगको भावना हाम्रो सबैभन्दा ठूलो विशेषता हो। आफ्नो काम त पशुपन्छीले पनि गर्दछन्, मानिसले त तेरो वा मेरो नभनी जुन काम पहिले गर्न आवश्यक छ त्यही काम गर्नुपर्छ। हामीले अप्ठ्यारो अवस्था वा हतारका बेलामा पनि परोपकार गर्न कहिल्यै छोड्नु हुँदैन। जस्तै म घाँस काट्न वनमा गएको छु, त्यहाँ कुनै मानिस घाइते भएर छटपटाइरहेको छ र सहयोग मागिरहेको छ। यो अवस्थामा मैले आफ्नो काम छोडेर त्यो घाइतेलाई सहयोग गर्नुपर्छ। दुखीलाई सहयोग गर्नु नै हाम्रो कर्तव्य हो। त्यसैले म आफ्नो काम छोडेर भए पनि अरूलाई सहयोग गर्दछु। भाइ बहिनीहरू, सहयोग मानिसको सबैभन्दा ठूलो विशेषता भएको हुनाले कहिलेकाहीँ आफ्नो कामलाई थाती राखेर समस्यामा परेका, विपत्तिमा परेका दुखी मानिसहरूलाई सहयोग गर्नुपर्ने हुन सक्छ। त्यसकारणले हामी विवेकशील प्राणी हौं, अर्काको समस्यालाई नै बुझ्छौं र सहयोग गर्छौं। त्यसो गर्नुपर्छ। यही कुरा यो प्रश्नको उत्तरले खोजेको हो। भाइ बहिनीहरू, अब यसपछि म तपाईहरुलाई पुनर्लेखन गर्न सिकाउँछु। पुनर्लेखन भनेको कुनै अनुच्छेद छ, कुनै विषयमा लेखिएको एउटा अनुच्छेद छ, त्यो अनुच्छेद तपाईहरुले सुन्नुभयो या पढ्नुभयो भने त्यहाँ भएका कुराहरूलाई समेटेर आफ्नै शब्दमा त्यसलाई कसरी लेख्ने, त्यसलाई पुनर्लेखन भनेर भनिन्छ। लेखिएको कुरालाई फेरि आफ्नै ढङ्गले, आफ्नै शैलीले लेख्ने काम नै पुनर्लेखन हो। अब हामी पुनर्लेखन अभ्यास गर्दछौँ। त्यसका लागि तपाईहरुलाई म एउटा अनुच्छेद पढेर सुनाउँछु। अनुच्छेद सुन्नुहोस् र हेर्नुहोस् पनि। आफ्नै शब्दमा अनुच्छेदको पुनर्लेखन गर्नुहोस्। अनुच्छेद सानो छ, ध्यान दिएर सुन्नुहोस् र यहाँ भएका कुराहरूलाई बुझ्नुहोस्। त्यसपछि यसलाई चाहिँ तपाईहरुले आफ्नै शब्दमा लेख्नुपर्ने हुन्छ। त्यसैलाई पुनर्लेखन भनिएको हो। त्यसैले अनुच्छेद ध्यान दिएर सुन्नुहोस् है। नेपाल हिमाल, पहाड, तराई, उपत्यका र भित्री मधेसले सजिएको छ। यो मेचीदेखि महाकाली पारी, चाँदनी र दोधरासम्म फैलिएको छ। नेपालको उत्तरतर्फ सर्वोच्च शिखर सगरमाथा सहित सयौं हिमालय श्रृङ्खला छन्। यस देशको मध्यभागमा पहाडका मनोहर तरेली परेका र सुन्दर उपत्यकाहरू छन्। दक्षिणी भेगमा तराई र भित्री मधेसका उर्वर तथा समथर फाँटहरू छन्। यसका साथै निरन्तर जलप्रवाह गरिरहने सयौं नदी नाला छन्। यहाँ माछा पुच्छ्रेलाई आफ्नो पोल्टामा राख्न सक्ने फेवाताल लगायतका सयौं ताल तलैयाहरू छन्। झरना छहराहरू, लेक वेसी, देउराली र भन्ज्याङहरू छन्। यिनले नेपाललाई एउटा सुन्दर प्राकृतिक भूमि र जीवन्त राष्ट्रका रूपमा चिनाएका छन्। यो अनुच्छेदले नेपालको प्राकृतिक सम्पन्नता र प्राकृतिक सुन्दरताका बारेमा बताएको छ। यो अनुच्छेदमा आएका मुख्य मुख्य विचारहरूलाई, मुख्य मुख्य कुराहरूलाई अब तपाईहरुले आफ्नै शब्दमा, आफ्नै शैलीमा लेख्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ तपाईहरु लेख्न? लेख्नुस्। म तपाईहरुले लेखेको कुराहरू मिल्यो कि मिलेन भनेर परीक्षण गरौँला। तर त्यो भन्दा पहिले
तपाईहरू जस्तै कक्षा 6 मा पढ्ने एकजना विद्यार्थी भाइले पुनर्लेखन गर्नुभएको यही अनुच्छेदको पुनर्लेखन गर्नुभएको छ, त्यसको नमुना म तपाईहरूलाई देखाउँछु र त्यसले पनि तपाईहरूलाई पुनर्लेखन कसरी गर्ने भनेर तौर तरिका सिकाउनेछ। हेर्नुहोस् है त, उहाँले कसरी पुनर्लेखन गर्नुभएको छ। पुनर्लेखनको यो नमुना हो। उहाँले लेख्नुभएको छ, नेपालमा हिमाल, पहाड, तराई र भित्री मधेसहरू छन्। पूर्व मेचीदेखि पश्चिम महाकाली पारी रहेका चाँदनी र दोधरासम्मको भूभाग नेपाल हो। नेपालको उत्तरी सीमामा सर्वोच्च शिखर सगरमाथा तथा अन्य हिमालहरू रहेका छन्। हिमालदेखि तल हराभरा सुन्दर पहाड र उपत्यकाहरू छन्। पहाडदेखि दक्षिणतर्फ समथर भूभाग रहेको छ। यसलाई तराई तथा भित्री मधेस भनिन्छ। यहाँको जमिन अत्यन्त उर्वर छ। नेपाल सयौं नदीनाला र तालतलैया भएको जलस्रोतले सम्पन्न देश पनि हो। यहाँको फेवातालले माछापुच्छ्रे हिमाललाई आफ्नो पोल्टामा राखेको छ। अनेक झरना, लेकबेसी, देउराली र भन्ज्याङहरू हाम्रो देशमा जताततै देख्न पाइन्छ। यो भौगोलिक विविधता र प्राकृतिक सुन्दरताले सुन्दर देशका रूपमा नेपाललाई चिनाएको छ। भाइ बहिनीहरू, पुनर्लेखन गर्ने भनेको हामीले सुनेको पढेको अनुच्छेदका कुराहरूलाई मिलाएर आफ्नै तरिकाले लेख्ने हो। यहाँ भित्री मधेस भन्ने शब्द चाहिँ यहाँ विद्यार्थीले जोडेर लेख्नु भएको छ। यो चाहिँ अलग अलग हुन्छ, अरू चाहिँ प्राय मिलेको छ। अब तपाईहरू पुनर्लेखन अभ्यास गर्न यसै गरी सक्नुहुन्छ। पुनर्लेखन अभ्यास गर्ने कुरा तपाईले बुझ्नुभयो भन्ने मलाई लागेको छ। त्यसैले अब म अर्को एउटा अभ्यासतिर तपाईहरूलाई लैजान्छु र त्यो भनेको व्याकरणसँग सम्बन्धित छ। व्याकरणमा पनि वर्ण विन्याससँग सम्बन्धित कुरा हो यो। ह्रस्व इकारको प्रयोग। ह्रस्व इकारको प्रयोग अब हामी ह्रस्व इकारको प्रयोग कसरी गर्ने, कस्ता कस्ता ठाउँमा ह्रस्व इकारको प्रयोग गरिन्छ भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। ह्रस्व भन्ने बित्तिकै हामीहरू थोरै समयमा उच्चारण गरिने मात्रालाई बुझ्छौँ। ह्रस्व इकार चाहिँ यसरी लेखिन्छ अनि यसरी लेखिन्छ। यो ह्रस्व इकारलाई चिनाउने मात्रा हो। यो पनि ह्रस्व इकार नै हो। यसरी ह्रस्व इकार, यो ह्रस्व इकारलाई हामी शब्दमा कसरी प्रयोग गर्छौँ, कस्ता कस्ता ठाउँमा ह्रस्व इकार प्रयोग गर्नुपर्छ भन्ने कुरा अब हामी चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, ह्रस्व इकारको प्रयोग शब्दको सुरुमा पनि हुन सक्छ, शब्दको बीचमा पनि हुन सक्छ र शब्दको अन्त्यमा पनि हुन सक्छ। त्यसकारण कस्ता शब्दहरूमा आएका इकार ह्रस्व हुन्छन्, कस्ता शब्दमा आएका इकार बीचमा ह्रस्व हुन्छन् र कस्ता शब्दको अन्त्यमा आएका इकारहरू ह्रस्व हुन्छन्, त्यस विषयमा म छोटो चर्चा गर्छु। हेर्नुहोस् है त, शब्दको सुरुमा ह्रस्व इकारको प्रयोग कहाँ कहाँ हुन्छ भन्दा क्रियापदको सुरुको इकार ह्रस्व हुन्छ। जस्तो तपाईहरू चाहिँ कहिलेकाहीँ कापी किन्न जानुहुन्छ, कापी किन्नुहुन्छ भन्दाखेरि यो किन्नुहुन्छ भनेको क्रियापद हो। यो क्रियापदको सुरुमा आएको कि छ नि, यो कि, यो ह्रस्व इकार हो। यसबाट के बुझिन्छ भने क्रियापदको सुरुमा इकारको प्रयोग भएको छ भने त्यो इकारलाई ह्रस्व लेख्नुपर्छ। यस्ता अरू क्रियापदहरू के हुन सक्छन् हेर्नुहोस् है त। दिन्छ, किन्छ, हिँड्छ, यसै गरी टिप्छ भन्यो भने पनि हामी फलफुलहरू रुखबाट टिप्छौँ। त्यो टिप्छ भन्दाखेरि पनि यो सुरुमा इ आयो, त्यो इ चाहिँ के हुन्छ, ह्रस्व हुन्छ। यसै गरी
दुई अक्षरको सर्वनाम छ भने दुई अक्षरको सर्वनामको सुरुमा आएको ई चाहिँ ह्रस्व हुन्छ। जस्तो हेर्नुहोस् है त, हामी तिमी भनेपछि दुई अक्षरको सर्वनाम भयो। यहाँ सुरुमा के आएको छ? ती। यो तीमा प्रयोग भएको इकार ह्रस्व हो। भनेपछि दुई अक्षरको सर्वनाम छ भने त्यसको सुरुमा आएको ई ह्रस्व हुन्छ। अरू के हुन सक्छ अन्त हेर्नुहोस् त, तिमी सँगसँगै तिनी, इनी यी सबै दुई अक्षरका सर्वनाम हुन् र यहाँ अघिल्लो सुरुको ई चाहिँ सबैमा के छ? ह्रस्व छ। यसै गरी अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्द भनेको कुनै पनि क्रियाको ध्वनिको नक्कल गर्ने शब्दहरू अनुकरणात्मक शब्द हुन्। आवाजको नक्कल गर्ने, कुनै पनि कामको नक्कल गर्ने, कुनै पनि क्रियाको नक्कल गर्ने, त्यस्ता शब्दहरू अनुकरणात्मक शब्द हुन्। अनुकरणात्मक शब्दको सुरुमा आउने इकार त्यो पनि ह्रस्व नै हुन्छ। जस्तै हेर्नुहोस् है त, किटिक्क, फिर, टिनिन्न, घन्टी टिनिन्न बज्दो, फिर केही कुरा घुम्दा हुन्, किटिक्क होइन, भाँचिने कुराहरू होला। त अगाडिको हेर्नुहोस् त, किटिक्कको कि, फिरको फि, अनि टिनिन्नको पी, यी के हुन्? ह्रस्व इकार हुन्। यसै गरी अव्यय शब्द छ भने पनि सुरुको ई ह्रस्व नै हुन्छ। जस्तै हेर्नुहोस् त, हिजो भन्दा हिको हमा लागेको इकार, तिर भन्दा तमा लागेको इकार, धिक्कार भन्दा धमा लागेको इकार, यी चाहिँ के छन्? ह्रस्व छन्। यो चाहिँ शब्दको सुरुमा ह्रस्व इकारको प्रयोग हुने ठाउँहरू भयो। अब यसै गरी शब्दको बीचमा पनि ह्रस्व इकारको प्रयोग हुन्छ। कस्ता कस्ता ठाउँमा शब्दको बीचमा ह्रस्व इकारको प्रयोग गर्ने हेर्नुहोस् है त, म तपाईँहरूलाई सिकाउँछु। मूल शब्द छ। मूल शब्द भन्नाले निर्माण नभए स्वतः निर्मित शब्द, कुनै उपसर्ग लागेको पनि छैन त्यहाँ, कुनै प्रत्यय पनि लागेको छैन त्यहाँ, त्यस्ता शब्दहरू मूल शब्द हुन्छन्। मूल शब्दको बीचमा आएको इकार चाहिँ ह्रस्व हुन्छ। जस्तो हेर्नुहोस् है त, हँसिया। हँसिया भन्दा यो मूल शब्द हो र बीचमा आएको समा लागेको इकार, अनि दाइजो भन्दा बीचमा आएको इकार, मानिस भन्दा बीचमा आएको नमा लागेको इकार, अनि रेडियो भन्दा डमा भएको इकार, यी सबै के हुन्? ह्रस्व इकार हुन्। यसरी मूल शब्दको बीचमा इकार ह्रस्व हुन्छ। यसै गरी क्रियापदको बीचमा, अघि क्रियापदको सुरुमा हामीले इकार ह्रस्व हुन्छ भनेका थियौँ, बीचमा पनि के हुन्छ? इकार ह्रस्व नै हुन्छ। जस्तो काम गरिन्छ भन्दा यहाँ यो रमा लागेको इकार बिचमा छ, यो ह्रस्व हुन्छ। त्यस्तै अरू एउटा दुईटा उदाहरण हेर्नुहोस् है। पढिन्छ भन्दा पढिन्छमा पनि यो ढमा लागेको इकार ह्रस्व छ। गइँदैन भन्दा पनि यी ह्रस्व छ। मानिन, यहाँ पनि यी ह्रस्व छ। यसै गरी विशेषणको बीचमा, विशेषण शब्दको बीचमा आएको इकार पनि ह्रस्व नै हुन्छ। जस्तै अमिलो भन्दा बलियो, सजिलो, सामाजिक, हेर्नुहोस् त यो बिचमा जति पनि इकार छन् यी शब्दहरूमा ती सबै ह्रस्व छन्। अब यसपछि शब्दको अन्त्यमा कस्तो ठाउँमा इकार ह्रस्व लेख्ने हेर्नुहोस् है त। पुलिङ्गी शब्द, भाले जातिलाई बताउने शब्द र नाता बताउने शब्द, नाता सम्बन्ध बताउने शब्द छ भने त्यस्ता शब्दको अन्त्यमा चाहिँ इकार ह्रस्व लेख्नुपर्छ। जस्तै हेर्नुहोस् त, हरि, रवि, दाई, नाति, यस्तै अरू शब्दहरू पनि जति छन् ती सबै ह्रस्व लेख्नुपर्छ। अनि अव्यय शब्द छ भने अन्त्यमा आउने इकार त्यहाँ पनि ह्रस्व हुन्छ। जस्तै हेर्नुहोस् त, भोलि, माथि, पारी, अगाडि, यी सबै के हुन् त? अव्यय शब्द हुन्। अन्त्यमा आएको इकार ह्रस्व छन्। त्यसै गरी अन्त्यमा ती आउँछ भने त्यस्तो शब्द पनि ह्रस्व नै हुन्छ। त्यहाँ पनि ह्रस्व इकार हुन्छ। हेर्नुहोस् है त, कति, यति, मति, गति, यी शब्दहरूमा
अन्त्यमा ती आएका छन्। यी शब्दहरू पनि ह्रस्व नै लेखिन्छन्। ह्रस्व इकार कस्तो ठाउँमा प्रयोग गर्नुपर्छ भन्नका लागि यी सामान्य नियमहरू मात्र हुन्। यही सामान्य नियमले पनि हामीलाई वर्णहरू शुद्धसँग मिलाएर लेख्न धेरै सघाएको हुन्छ। अब ह्रस्व इकारको प्रयोगसँग सम्बन्धित एउटा दुईटा अभ्यास म तपाईहरुलाई गराउँछु। हेर्नुहोस् है त, यहाँ केही शब्दहरू छन् र शब्दहरू अशुद्ध पनि छन्, शुद्ध पनि छन्। हामी अशुद्ध भएका शब्दहरूलाई शुद्ध बनाउँछौँ र खास गरी इकार अशुद्ध छन्। यहाँनिर अस्ति, भित्र, किन्छ, कविता, टिङटिङ, किताब, दाई, दिदी, स्तुति, रसिलो, माथि, तिमी, यी शब्दहरू तपाईहरू सार्नुहोस् र शुद्ध बनाएर एक साइडमा यो शब्द सार्नुहोस् र अर्को साइडमा शुद्ध बनाएर लेख्नुहोस्। यसलाई कसरी लेख्ने त हेर्नुहोस् है त, अशुद्ध शब्दहरू के हो र शुद्ध शब्दहरू के हो तपाईहरुलाई म यहाँ देखाउँछु। अस्ति यो शब्द अशुद्ध छ, यहाँ इकार अशुद्ध छ, शुद्ध हुन्छ अस्ति। यसै गरी भित्र, यसलाई पनि यो ह्रस्व लेख्नुपर्छ, भित्र। अर्को छ किन्छ, अघि हामीले क्रियापदको अगाडि ह्रस्व हुन्छ भनेका थियौँ, किन्छ। यसै गरी टिङटिङ, टीलाई पनि हामीले ह्रस्व बनाउनु पर्छ, टिङटिङ। अर्को शब्द छ दाई, नाता बताउने पुलिङ्ग शब्द, यो पनि अन्त्यमा ह्रस्व हुन्छ, दाई। यसै गरी स्तुति, ती आएको पनि स्ति छ भने अन्तिममा ती ह्रस्व लेख्नुपर्छ, स्तुति। यसै गरी माथि, माथि अव्यय शब्द भएको हुनाले माथि पनि ह्रस्व। तिमी दुई अक्षरको सर्वनाम, त्यसको सुरुमा इकार ह्रस्व लेख्ने। अब शुद्ध शब्द चाहिँ यहाँनिर एउटा कविता थियो, अर्को किताब थियो, त्यसपछि अर्को दिदी पनि शुद्धै थियो, अनि रसिलो पनि शुद्ध थियो। भाइ बहिनीहरू, तपाईहरूलाई अहिलेको यो बसाइमा हामीले श्रुति लेखन, पुनर्लेखन, संक्षिप्त प्रश्नोत्तर, भाव विस्तार र ह्रस्व इकारको प्रयोगका विषयमा छलफल गर्यौं। मलाई लाग्छ तपाईहरूले आज छलफल गरिएका सबै कुराहरूको ज्ञान राम्ररी प्राप्त गर्नुभएको छ। अब बाँकी रहेका अरू अभ्यासहरू हामी अर्को बसाइमा गर्ने नै छौँ। आजलाई बिदा चाहन्छु। नमस्ते।